जय मसीह प्रियजनहरू, आज हाम्रो आइतबारको उपवास प्रार्थना सङ्गतिमा म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज नेपाली महिनाको पहिलो आइतबार भएको कारणले हामी प्रार्थनाको साथसाथ हामी उपवास पनि बस्छौँ। त्यसैले हजुरहरूले समय मिलाउन सक्नुहुन्छ भने हामीसँग उपवासमा सहभागी हुन सक्नुहुन्छ। हामी प्रार्थना गर्नुभन्दा अघि परमेश्वरको वचनबाट एउटा सोच हेरौँ। हजुरहरूको बाइबलमा हजुरहरूले गन्तीको पुस्तक 25 अध्यायको 1देखि 3 पद हेर्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, इजरायलीहरू सित्तममा हुँदा मानिसहरूले मोआबका छोरीहरूसँग व्यभिचार गर्न लागे। तिनीहरूले यी मानिसहरूलाई तिनका देवताहरूका बलिदान निम्तो दिए र यी मानिसहरूले खाएर तिनका देवताहरूलाई दण्डवत गरे। यसरी इजरायलीहरू पोहोरको बाल देवतालाई पुज्न लागे अनि इजरायलीहरूसित परमप्रभु रिसाउनु भयो। हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो दिनको निम्ति, यो नयाँ हप्ताको निम्ति। हजुरले हाम्रो जुन यो प्रार्थना र उपवासको समयलाई अभिषेक गर्नुहोस्, यो वचनको सोचलाई पनि अभिषेक गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। अन्त यहाँ एउटा जुन चाहिँ दुःखको घटना हामी पाउँछौँ, जहाँ चाहिँ इजरायली जुनहरू चाहिँ जुन अन्य जाति, मोआबका अन्य जातिका छोरीहरूसँग व्यभिचार गर्छन्। अनि त्यति मात्र नभएर उनीहरूको देवतालाई बलिदान दिन्छन्, अन्त त्यो देवताप्रति दण्डवत पनि गर्छन् है। अन्त जुन यो अगाडिको अध्यायहरूमा 23 र 24मा परमेश्वरले चाहिँ इजरायलीहरूलाई आशिष दिनुभएको होइन। अन्त परमेश्वरले आशिष दिनुभएको कारणले उनीहरूको शत्रुहरूले उनीहरूलाई सराप्न सक्दैनन् होइन। अन्त यस्तो एउटा जुन चाहिँ सहुलतको स्थान पाएका जनहरूले यसरी परमेश्वरको आज्ञा विरुद्ध गर्दाखेरि कति दुःखको घटना है। अन्त दुईवटा मुख्य कुराहरूले उनीहरूले के गर्छन् भने, एक त उनीहरू मोआबको छोरीहरूसँग व्यभिचार गर्छन् र दुई त उनीहरूले मोआबका देवताहरूलाई बलिदान चढाएर ती देवताहरूलाई दण्डवत गर्छन्। र यो दुवै कुरा चाहिँ परमेश्वरले जुन 10 आज्ञामा दिनुभएको जुन चाहिँ विरुद्ध छ होइन। प्रस्थान 20 अध्यायमा हामीले हेऱ्यौँ भने परमेश्वरले चाहिँ होइन स्पष्टसँग भन्नुभएको छ, म बाहेक अरू कुनै देवतालाई देवता देवीहरूलाई नमान्नु होइन। अनि जुन चाहिँ आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिहाल्नु, तिनीहरूलाई पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर, दया गर्ने परमेश्वर हुँ होइन। र साथसाथै जुन व्यभिचार नगर्नु भनेर पनि 10 आज्ञामा दिएको छ। त्यसैले जुन यी जुन चाहिँ आज्ञाहरू तोडेर चाहिँ इजरायली मोआबी स्त्रीहरूको पछि राखे, मोआबी देवताहरूको पछि लागेको हामी पाउँछौँ है। अनि एक हिसाबले यसलाई प्रस्थान पुस्तकको 32 अध्यायको घटनासँग पनि तुलना गर्न सक्छौँ, जब मोसा परमेश्वरलाई भेट गर्न जाँदाखेरि इजरायलीहरू चाहिँ सुनको बाछा बनाएर जुन चाहिँ त्यो बाछालाई पुजेको हामी पाउँछौँ होइन। त्यसैले परमेश्वरको जनहरूलाई प्रत्यक्ष रूपमा श्राप दिन नसके तापनि होइन, जुन चाहिँ शैतान, उसका दूतहरू र संसारले चाहिँ परमेश्वरको जनहरूलाई चाहिँ विभिन्न अरू माध्यमद्वारा बाधामा
ल्याउन सक्छन् हैन। जसरी यो जुन चाहिँ घटनामा चाहिँ जुन यो विदेशी अन्य जाति स्त्रीहरूद्वारा हैन अन्त मूर्ति पूजाद्वारा इजरायललाई चाहिँ उनीहरूको जुन चाहिँ हिँडाइमा चाहिँ असर गरेको, आत्मिक हिँडाइमा चाहिँ असर गरेको हामी पाउँछौँ है। अन्त साँच्चै नै हैन हामी एकदम चेतनशील हुनुपर्दछ हैन। जुन यो इजरायलीहरू यो अन्य जाति स्त्रीहरूसँग लागेकै कारणले चाहिँ उनीहरू पछि गएर मूर्ति पूजा गर्नतर्फ गएको हामी पाउँछौँ हैन। त्यही कारणले परमेश्वरको वचनमा चाहिँ अन्य जातिसँग विवाह नगर्नु हैन भनेर चाहिँ हैन स्पष्टसँग भनिएको हामी पाउँदछौँ हैन। प्रस्थान 34:16 यसरी लेखिएको छ, जब उनीहरूका छोरीहरू मध्येका कुनैलाई तिमीहरूले आफ्ना छोराहरूको निम्ति ल्याऊ र ती छोरीहरू आफ्ना देवतापछि आत्मिक व्यभिचार चाहिँ गर्लान्, तब तिनीहरूले तिमीहरूका छोराहरूलाई पनि त्यही गर्न लाउने छन्। यो कुरा व्यवस्था 7:3 र 4 पदमा पनि दोहोऱ्याइएको हामी पाउँदछौँ। उनीहरूसँग विवाह बारी नगर्नु, तिमीहरूका छोरी तिनीहरूका छोराहरूलाई नदिनु अथवा तिनीहरूका छोरीहरू तिमीहरूका छोराहरूका निम्ति नलिनु, किनकि तिनीहरूले तिमीहरूका छोराहरूलाई परमप्रभुबाट बहकाएर अन्य देवताको पूजा गर्न लाउने छन्। यसो गर्नाले परमप्रभुको क्रोध तिमीहरूमाथि दन्कने छ र उहाँले तिमीहरूलाई तत्कालै नष्ट पार्नुहुनेछ हैन। अन्त यही कारणले गर्दा सोलोमन जो चाहिँ विश्वको सबैभन्दा बुद्धिमानी मानिस थिए, ऊ पनि आफ्नो विश्वासबाट तर्केको हामी पाउँदछौँ हैन। पहिलो राजा 11 अध्यायमा हामीले हेऱ्यौँ भने 1 पदमा यसरी लेखेको छ, तापनि सोलोमन राजाले फारोकी छोरीहरू बाहेक धेरै विदेशी स्त्रीहरू मोआबी, अम्मोनी, एदोमी, सिदोमी र हित्ती स्त्रीहरू प्रेम गरे। अन्त 4 र 5 पदमा त्यसको नतिजा हामी पाउँछ। सोलोमन वृद्ध हुँदा तिनका पत्नीहरूले तिनको मन अरू देवताहरूतर्फ फर्काइदिए र तिनका आफ्ना पिता दाउद झै सम्पूर्ण रूपले परमप्रभु आफ्नो परमेश्वरको भक्त भएनन्। तिनी सोदेनीहरूकी अस्तोरी देवी र अम्मोनीहरूको घिनलाग्दो देवता मोलकको पछि लागे हैन। अन्त पुरानो करारमा मात्र नभएर नयाँ करारमा पनि विश्वासीहरूलाई चाहिँ जुन चाहिँ अविश्वासीसँग एउटै जुवामा नपर्नु भनेर चाहिँ पावलले 2 कोरिन्थी 6:14-16 भन्नुहुन्छ। अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता, क्रिसको बेलियालसँग के सरोकार वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता, किनभने हामी जीवित परमेश्वरको मन्दिर हौँ जसरी हैन भनेर चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ। अन्त यो चाहिँ विवाहमा मात्र सीमित हुँदैन। इसाईहरूले कुनै पनि कार्यमा हैन, चाहे त्यो विवाह होस्, व्यापार होस् हैन, ती कुराहरूमा चाहिँ हैन अविश्वासीहरूसँग एउटै जुवामा नारिनु हुँदैन हैन। अन्त परमेश्वरको चाहना त हामी उहाँ जसरी पवित्र हुनुहुन्छ हैन, हामीलाई पनि त्यस्तै पवित्र भएको उहाँ चाहनुहुन्छ हैन। लेवी 11:44 परमेश्वरले भन्नुहुन्छ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरू आफूलाई अर्पण गरेर पवित्र हौ, किनकि म पवित्र छु है। अन्त यो कुरा पत्रुसले पनि नयाँ करारमा हैन जुन चाहिँ दोहोऱ्याएको हामी पाउँदछ। पहिलो पत्रुस 1:15 र 16 पदमा उहाँले भन्नुहुन्छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनको सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। अन्त पवित्र हुनु भनेको चाहिँ एउटा बाहिरी रूपमा अथवा देखावटी रूपमा हैन, त्यो धार्मिक र
विधिगत रूपमा चाहिँ हैन आफूलाई चाहिँ जुन चाहिँ पवित्र देखाउनु होइन, तर पवित्र भन्ने शब्दले चाहिँ के अर्थ दिन्छ भने हामी चाहिँ अलग हुनुपर्छ, भिन्दै हुनुपर्छ, संसारभन्दा हामी फरक हुनुपर्छ। त्यही कारणले पावलले चाहिँ रोमी 12:2 भन्नुहुन्छ, यस संसारको ढाँचाले नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक हैन। अन्त यूहन्नाले पनि पहिलो यूहन्ना 2:15 भन्नुहुन्छ कि संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन हैन। साथसाथै याकुब 4:4 पनि यसरी लेखिएको छ, व्यभिचार मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ हैन। अन्त जुन इजरायलको व्यभिचारी र जुन चाहिँ मूर्ति पूजाले गर्दाखेरि जुन 24,000 जना मानिसको मृत्यु हुन्छ, यो कुरा चाहिँ गन्ती 25:9 लेखिएको छ हैन। तर विपत्तिमा मर्नेहरू 24,000 थिए हैन। जुन इजरायलीहरू जुन परमेश्वरप्रति अनज्ञाकारी भएको कारणले परमेश्वरले विपत्ति पठाइदिनुहुन्छ, जसद्वारा चाहिँ यी 24,000 मानिसको मृत्यु हुँदछ। त्यसरी प्रिय हो, आज हामी चाहिँ संसारबाट अलग हौँ अनि जसरी परमेश्वर पवित्र हुनुहुन्छ हामी पनि पवित्र हौँ हैन। यूहन्ना 9:31 भन्दछ कि हामी जान्दछौँ कि परमेश्वर पापीहरूको कुरा सुन्नुहुन्न, तर परमेश्वरको भय मान्ने र उहाँको इच्छा पालना गर्ने व्यक्तिको कुरा परमेश्वरले सुन्नुहुन्छ। र हितोपदेश 15:29 पनि लेखिएको छ, परमप्रभु दुष्टदेखि टाढै रहनुहुन्छ तर उहाँले धर्मीको प्रार्थना सुन्नुहुन्छ। प्रिय हामी विश्वासी भएर हामीले चाहिँ संसारलाई ठाउँ दिन्छौँ, पापलाई ठाउँ दिन्छौँ भने हाम्रो प्रार्थना कसरी परमेश्वरले सुन्नुहुने त हैन। त्यसरी हामी संसारबाट अलग आफूलाई राखौँ, अन्त परमेश्वरको धार्मिकतामा हामी जियौँ हैन, पवित्र जीवनहरू हामी जियौँ, अन्त साँच्चै नै परमेश्वरले हाम्रो प्रार्थना ग्रहण गर्नुहुन्छ, अन्त ती प्रार्थनाको उत्तर दिनु पनि हुन्छ। त्यसैले हामी चाहिँ आत्मिक व्यभिचारमा नलागौँ, तर एकमात्र साँचो परमेश्वरलाई चाहिँ हामी पुजौँ। आमेन भन्नुहुन्छ यो कुरालाई? आमेन हैन। हुन्छ, हामी प्रार्थनाको विषयहरू यहाँ बाँड्ने छौँ हैन। हामी हाम्रो मण्डलीको निम्ति हैन प्रार्थना गरिराखौँ हैन। मण्डलीमा भएको हरेक जनहरूको निम्ति र हरेक परिवारहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। अन्त कोही बिरामी छन् भने बिरामीहरूको निम्ति पनि हामी प्रार्थना गर्न सक्छौँ। अन्त आवश्यकतामा परेकोहरूको लागि पनि हामी प्रार्थना गर्न सक्छौँ। अन्त साथसाथै यो जाडो मौसम आएको छ, त्यसैले हामी विशेष हाम्रो वृद्ध आमा बुवाहरूलाई र सानो बालबच्चाहरूलाई पनि हामी प्रार्थनामा सम्झौँ। विदेशमा भएको हाम्रो प्रियजनहरू र उहाँका यहाँ नेपालमा भएको परिवारहरूलाई पनि हामी प्रार्थनामा सम्झौँ। अन्त हाम्रो मण्डलीको अगुवाहरू र उहाँका परिवारहरूको निम्ति हामी प्रार्थना गरौँ, उहाँहरूको सेवकाईहरूको निम्ति हामी प्रार्थना गरौँ। मण्डलीका सबै सेवा सङ्गति र सेवकाईहरूको निम्ति पनि हामी प्रार्थना गरौँ। अन्त हाम्रो पोखरा र नेपालमा भएका हाम्रा मण्डलीहरूलाई पनि हामी प्रार्थनामा सम्झौँ। अन्त हामी पोखरेली समुदायको एउटा मण्डली जुन पोखरा ब्याप्टिस्ट चर्चको पास्टर केपी त्रिपाठीको निम्ति पनि हामी प्रार्थना गरौँ हैन।
उहाँको परिवारको निम्ति पनि हिजो मैले उहाँ सम्बन्धमा प्रार्थनाको जुन चाहिँ अनुरोध गरेको थिएँ होइन। उहाँलाई अस्पतालमा उहाँ हुनुहुन्छ, अन्त उहाँको अवस्था अलि गम्भीर थियो भनेर प्रार्थना अनुरोध गरेको थिएँ। खुसीको कुरा, परमेश्वरलाई धन्यवाद होस् कि अहिले उहाँको जुन चाहिँ अवस्था सुधार आएको छ। अन्त हामी यो प्रार्थना गरौँ कि परमेश्वरले उहाँलाई पूर्ण चङ्गाई दिनुहुन्छ। हामी हाम्रो देशको निम्ति पनि प्रार्थना गरौँ। अन्त हाम्रो देशको जुन चाहिँ अगुवाहरूको निम्ति, नेताहरूको निम्ति, प्रशासनमा भएका होइन, विभिन्न निकायमा भएका अधिकृतहरूको निम्ति पनि हामी प्रार्थना गरौँ होइन। विश्वकै निम्ति हामी प्रार्थना गरौँ, विशेष यो कोरोनाको समयमा होइन। अन्त परमेश्वरको हातमा हामी सबै कुरा सुम्पिदियौँ। आउनुहोस् हामी प्रार्थनामा समय बिताउँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ। हजुरले हामीलाई पवित्र तुलाउनु भएको छ येशू ख्रीष्टको रगतद्वारा। अन्त हजुरले हामीलाई त्यो पवित्रतामा जिएको चाहनुहुन्छ। संसारबाट अलग रहेर प्रभु हजुरलाई ग्रहणयोग्य जीवन जिएको हजुरले चाहनुहुन्छ। प्रभु हामीलाई सहायता गर्नुहोस्। हामीलाई शैतानले, संसारले, अन्त हाम्रो आफ्नै पापी स्वभावले चाहिँ हामीलाई हजुरबाट सिद्ध र सुन्दर जीवन जिउनबाट रोक्न खोज्छ। तर हजुर हाम्रो साथमा हुनुहुन्छ, अन्त हजुरले हामीलाई सहायता गर्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। र प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो मण्डलीको निम्ति, हाम्रो मण्डलीमा भएको हरेक जनको निम्ति, साना बालबालिकादेखि वृद्ध आमा बुवाहरू हरेकलाई हजुरको हातमा सुम्पिदिन्छौँ। हरेक परिवारहरूलाई हामी सुम्पिदिन्छौँ। हजुरले आफ्नो जनहरूलाई आशिष गर्नुहोस्, सुरक्षता दिनुहोस् प्रभु भनेर हामी प्रार्थना गर्छौँ। र साथसाथै हाम्रो मण्डलीमा भएका बिरामी जनहरू जो हुनुहुन्छ, विभिन्न जुन चाहिँ कुराहरूले उहाँहरूलाई ग्रस्त गरिएको छ, शारीरिक बिरामी मात्र नभएर मानसिक आत्मिक बिरामीहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। उहाँहरूलाई छुनुहोस् र हजुरले चङ्गाई गर्नुहोस्। हजुरले हाम्रो जीवनमा चाहिँ पूर्णता चाहनुहुन्छ। त्यसैले प्रभु शरीरमा, प्राण र आत्मामा प्रभु हजुरले जुन चाहिँ सिद्ध गराउनुहोस्, स्वस्थ बनाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो मण्डलीमा कोही आवश्यकतामा छन् भने, अभावमा छन् भने प्रभु उहाँहरूलाई पनि हजुरले सहायता गर्नुहोस्। स्वर्गको भण्डार खोलिदिएर उहाँहरूलाई प्रशस्त रूपले प्रबन्ध गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। मण्डलीमा भएका वृद्ध आमा बुवा र साना बालबालिकाहरूलाई पनि हजुरको हातमा राख्छौँ। यो चिसो समय आएको छ, रुगा खोकी अन्त विभिन्न किसिमका रोगले चाप्न सक्छ। अन्त उहाँहरूलाई हजुरले विशेष सुरक्षता दिनुहोस्, स्वस्थता दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो मण्डलीका प्रियजनहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई हामी सम्झन्छौँ। हाम्रो साइप्रसमा भएको अलिसा छोरीको निम्ति, खाडीमा भएका अभिषेक भाइको निम्ति, सन्ध्या बहिनीको निम्ति, सुरेन्द्र भाइको निम्ति हामी प्रार्थना गर्छौँ। बेलायतमा भएका हाम्रो शेरजी र उहाँको आमाको निम्ति हामी प्रार्थना गर्छौँ। र बेलायतमै भएका हाम्रो डाक्टर जीवन, उहाँको श्रीमती प्रीति बहिनी र उहाँका छोरीहरू जोइस र जोसेफिनको निम्ति पनि हामी प्रार्थना गर्छौँ। र अस्ट्रेलियामा भएको हाम्रो किरण भाइको निम्ति पनि प्रार्थना गर्छौँ। उहाँहरूलाई प्रभु विशेष सुरक्षता दिनुहोस् र आशिष गर्नुहोस्। र उहाँहरूका यहाँ नेपालमा भएका परिवारलाई पनि हामी सम्झन्छौँ प्रभु। उहाँहरूलाई पनि प्रभु हजुरले सुरक्षता र आशिष दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो मण्डलीमा भएका सबै अगुवाहरूको निम्ति हामी प्रार्थना गर्छौँ र उहाँका परिवारहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। हाम्रो पास्टर जेम्स जो बागलुङमा हुनुहुन्छ उहाँको निम्ति हामी प्रार्थना गर्छौँ। अन्त
यहाँ पोखरामा भएको हाम्रो एलिसिबा बहिनी र समर्पणको निम्ति, अन्त पास्टर जेम्सको बुवा र आमाको निम्ति पनि हामी प्रार्थना गर्छौँ। अन्त हाम्रो सुरज भाइ, मिना बहिनीको निम्ति, उहाँको सम्पूर्ण परिवारको निम्ति हामी प्रार्थना गर्छौँ। हाम्रो गोकर्णजी र उहाँको मिसेस अनि उहाँको छोराछोरीहरू सबैलाई हजुरको हातमा सुम्पिदिन्छौँ। प्रभु हजुरले आशिष गर्नुहोस्। र साथसाथै प्रभु हामी हाम्रो राजकुमारजी, दुर्गा बहिनी र उहाँको जुन छोराछोरीहरू, उहाँको आमा, अन्त सम्पूर्ण परिवारलाई हजुरको हातमा हामी राख्छौँ। उहाँलाई आशिष गर्नुहोस्। र साथसाथै हामी हाम्रो रोशन भाइ, सुनिता बहिनी र शुभेच्छा छोरीलाई पनि हजुरको हातमा राख्छौँ। उहाँको परिवारजनहरूलाई पनि हजुरको हातमा राख्छौँ। प्रभु हजुरले आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। उहाँहरू र उहाँको सेवकाईहरूलाई प्रभु हजुरले आशिष र अभिषेक गर्नुहोस्। हाम्रो मण्डलीको सम्पूर्ण सेवा सङ्गति र सेवकाईहरूको निम्ति हामी प्रार्थना गर्छौँ। जुन अनलाइनद्वारा हामीले दैनिक रूपमा डिभोसनल जुन चाहिँ सन्देशहरू दिइराखेका छौँ, हजुरले आशिष गर्नुहोस्। र साथसाथै जुन हाम्रो शनिबारको सेवा, प्रार्थना सेवा, यीहरूलाई पनि हजुरले आशिष गर्नुहोस्। अन्त जुन घर घरमा भइराखेको ठाउँ ठाउँमा भएका घरेलु सङ्गतिहरूलाई पनि हजुरले आशिष गर्नुहोस्। हामी हाम्रो पोखरा सहरको मण्डलीहरूलाई पनि हजुरको हातमा राख्छौँ। पोखरेली समुदायमा भएका मण्डलीहरू, पोखरा समाजमा भएका मण्डलीहरू, अन्त अन्य मण्डलीहरूलाई हामी सम्झन्छौँ। नेपालमै भएका मण्डलीहरूलाई सम्झन्छौँ। प्रभु हजुरले सुरक्षता र आशिष दिनुहोस् भनेर हामी अनुरोध गर्छौँ। र विशेष प्रार्थनाको जुन चाहिँ विषय हाम्रो पास्टर केपी त्रिपाठी पोखरा ब्याप्टिस्ट चर्चको पास्टर हुनुहुन्छ। उहाँ अस्पतालमा राखिएको धेरै भयो, अन्त अस्तिसम्म उहाँको अवस्था अलि गम्भीर थियो, तर हामी धन्यवाद दिन्छौँ उहाँको अवस्थामा सुधार आइरहेको छ। अन्त हामी प्रार्थना गर्छौँ हजुरले आफ्नो छोरालाई पूर्ण चङ्गाई दिनुहुन्छ। साथसाथै उहाँको परिवारलाई पनि उत्साह र सान्त्वना दिनुहोस्। डाक्टर, नर्स, अन्त विभिन्न स्वास्थ्य कर्मीहरूलाई उहाँको उपचारमा, औषधिमा प्रभु हजुरले सहायता गर्नुहोस् र निको पार्नुहोस् उहाँलाई भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो नेपाल देशको लागि हामी प्रार्थना गर्छौँ। यो जुन चाहिँ महामारीको समयमा हाम्रो देशका नेताहरूलाई, अगुवाहरूलाई, विभिन्न निकायमा भएको प्रशासकहरूलाई प्रभु हजुरले बुद्धि र ज्ञान दिनुहोस्। प्रभु उनीहरूले असल निर्णयहरू गर्न सक्नुहुन्छ र यो जुन चाहिँ कोरोना भाइरसको सङ्क्रमणलाई नियन्त्रित गर्न सक्नुहुन्छ भनेर हामी प्रार्थना गर्छौँ। डाक्टरहरू, नर्सहरू, विभिन्न स्वास्थ्य कर्मीहरूलाई पनि यो समयमा हजुरले सहायता गर्नुहोस्, विशेष सुरक्षता दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। विश्वलाई नै हजुरको हातमा राख्छौँ। प्रभु यत्रो महिनाहरू बितिसित्यो, अन्त यो सङ्क्रमणले गर्दाखेरि विश्वलाई नै विभिन्न तहमा चाहिँ असर गरेको छ, तर प्रभु हजुर को अनुग्रह र कृपा हजुरले पोखाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। जुन अहिले विभिन्न देशहरूले प्रभु जुन यो कोरोना भाइरसको विरुद्धमा जुन भ्याक्सिनहरू तयारी गर्दैछन् प्रभु, त्यसमा सफलता हजुरले दिनुहोस् प्रभु। अन्त मानिसहरूलाई हजुरले यो जुन चाहिँ रोगबाट सुरक्षित राख्नुहोस् प्रभु। अन्त यी सबै कुरामा प्रभु हजुरले आफ्नो उद्देश्य, आफ्नो योजना पुरा गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। विश्वभरिका इसाईहरूलाई हजुरको हातमा राख्छौँ र यो समयमा उहाँहरूलाई सुरक्षता दिनुहोस्। अन्त यो समयमा हजुरको राज्य वृद्धि गर्न चलाउनुहोस्। हराएका आत्माहरूलाई प्रभुतर्फ ल्याउनमा उनीहरूलाई प्रयोग गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी धन्यवाद दिन्छौँ प्रभु, हामी यो आजको यो उपवास र प्रार्थनाको समयको निम्ति। अन्त हामीलाई यो दिनभरि प्रभु हजुरको उपस्थितिमा रहन, हजुरलाई मनन गर्न हजुरले सहायता गर्नुहोस्। प्रार्थना
को मनुष्यमा रहिराख्न हजुरले हामीलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। आफ्नो जनहरूलाई प्रभु हजुरले आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ प्रियजनहरू, धन्यवाद मसँग प्रार्थना र उपवासमा हजुरहरू सहभागी हुनुभयो। अहिले म बिदा चाहन्छु। मेरो निम्ति र मेरो परिवारको निम्ति पनि प्रार्थना गरिराखिदिनुहोस्। हजुरहरूलाई थाहा छ म अहिले हङकङमा छु, मेरो परिवारहरू नेपालमा हुनुहुन्छ। अन्त हामीलाई हजुरहरूले प्रार्थनामा याद गरिदिनुहोस्। अन्त हामीतर्फ हजुरहरू सबैलाई धेरै माया, धेरै प्रेम, धेरै सम्झना र प्रार्थना। अन्त हामी फेरि नभटेसम्म हामी यसरी नै एकअर्कालाई चाहिँ याद गरौँ प्रार्थनामा। हुन्छ प्रियजनहरू, जय मसीह। परमेश्वरले हजुरहरूलाई प्रशस्त आशिष दिउन्।